नमस्कार। नमस्कार, बस्नुहोस्। मलाई 2-4 दिनदेखि ज्वरो आइरहेछ र सास फेर्न नि गाह्रो भइरहेछ। मेरो कोरोना टेस्ट गरिदिनु न। कोरोना त टेस्ट हुन्छ तर 15,000 रुपियाँ लाग्छ। राम, कहाँबाट ल्याउने होला 15,000 रुपियाँ? आइडिया। अब हजुर पक्कै ऊ कोरोना टेस्ट गर्नुहुन्छ होला। रिजल्ट आएपछि मलाई पनि भनिदिनु है। नतिजा आफैतिर पारेर।